सरकारले यस वर्ष किसानहरूले धानको रोपाई गर्नुभन्दा पहिले नै मोटो र मध्यम धानको समर्थन मूल्य तोकेको थियो। केन्द्रीय मन्त्री परिषदको बैठकले मोटो धानको मूल्य प्रति क्विन्टल 2735 र मध्यम धानको 2885 रुपियाँ तोकेको छ। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले आफूहरूको धान खरिद नगरिदिँदा मोरीका मोरी धान कुहिन थालेको किसानहरूले गुनासो गरेका छन्। धनगढी उपमहानगरपालिका 15 उर्मिकी किसान भुवनेश्वरी चौधरी साह्रै मात्रामा परेका छौँ सर, किनकि सरकारको मूल्यमा धान बेच्न सकिन्न, सरकार लिन पनि लिँदैन, अनि हामी धेरै कम मूल्यमा बेच्नुपर्छ। बेचेनौँ भने अब उस्तै काम पनि चल्दैन, किरा पनि लाग्छन्, र खास मल चाहिँ धेरै महँगो, डिजेल कति महँगो किन्नुपर्छ सर, चाहिँ धान चाहिँ तोकेको मूल्यमा कैलाली र कञ्चनपुरलाई सुदूरपश्चिमको अन्न भण्डार मानिन्छ। यहाँका किसानहरूले मोरीका मोरी धान फलाए पनि उनीहरूले समर्थन मूल्यभन्दा निकै थोरैमा व्यापारीहरूलाई बेच्न बाध्य छन्, जसका कारण किसानहरूले ठूलो नोक्सानी बेहोर्नु परेको छ। कैलाली गाउँपालिका 3 छोटेलाल चौधरी, उनीहरूले अब किसान बेच्न गयो भने त्यो तपाईँ भनेकै डिपोमा बेच्न गयो भने तपाईँको धान यो छ, विभिन्न बहानामा त्यो छिट्टै गराउने, त्यो सस्तोमै किन्ने। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले चालू आर्थिक वर्षमा 65,000 क्विन्टल धान खरिद गर्न स्वीकृत कोटा पाएको थियो, जसमध्ये 53,863 क्विन्टल मात्र धान खरिद गर्न सकेको छ। कार्यालयले यस आर्थिक वर्षका लागि धान खरिद प्रक्रिया पूरा भइसकेको र गहुँको खरिदको प्रक्रिया सुरु भएको जनाएको छ। धान भण्डारणको लागि गोदामको अभाव भएका कारण स्वीकृत कोटा जति पनि खरिद गर्न नसकिएको बताउँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीका प्रमुख इन्जिला बस्नेत, खरिदको सम्बन्ध चाहिँ धान खरिद हामीले स्थगित गरिसकेका छौँ। हाम्रो चाहिँ 65,000 क्विन्टल कोटा थियो धानको, त्यसमा चाहिँ 53,863 क्विन्टल धान खरिद गऱ्यौँ। हाम्रो त्यो धान खरिद गर्ने क्रममा गोदाममा समस्या आयो, हामीले करिब 12,000-16,000 क्विन्टल धान चाहिँ बाहिर राखेका थियौँ, त्यसै गरी धान खरिद गरेका थियौँ। धान खरिद स्थगित भएको छ, अब गाउँ खरिद कार्यक्रम सुरु भएको छ, अब भर्खरै हामीलाई चिठी पनि प्राप्त भएको छ, अब प्राथमिक खरिद समितिले त्यो निर्णय गर्ने हो। मूल्यको सम्बन्धमा नेपाल सरकारले चाहिँ 3,111 रुपियाँ मूल्य निर्धारण गरेर पठाएको छ। हामी त्यो सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार सुदूरपश्चिममा वर्षेनी 6.5 लाख टन धान उत्पादन हुने गर्दछ। यो धान सुदूरपश्चिमका जनतालाई वर्षभरि भात खान पर्याप्त हो, तर संस्थानले किसानहरूको धान खरिद नगरिदिँदा प्रदेशमा उत्पादित धान कुहिने गरेको छ भने प्रदेशवासीले भात खानका लागि भारतबाट क्विन्टलका क्विन्टल चामल आयात गर्नुपर्ने बाध्यता कायमै छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।